जिन्दगीको त्यो जोखिम तपाई पनि लिएर हिँड्नु भएको छ, मैले पनि लिएको छु, जहाँ जुनसुकै खालको दुर्घटना पनि सम्भव छ। दुर्घटना मैले फराकिलो अर्थमा भनेको हुँ, त्यस्तो दुर्घटना जसमा तपाईलाई पूर्ण रूपमा अस्वीकार मिल्न सक्छ, तपाईबाट भयानकका गल्तीहरू हुन सक्छन्, ठुलै आपद विपद आउन सक्छ, हुन सकोस् शोक मात्रै मिलोस्। तपाई जहिल्यै भन्नुहुन्छ पहिला जस्तो छैन, समय मानिस घटनाहरू पहिला जस्तो छैन, केही कुरा पनि पहिला जस्तो छैन। र विचार गर्नुहोला, तपाईका अधिकांश दुःख यही कारणले दोब्बर तेब्बर भएको छ। यही कारणले तपाईलाई पहिलो जस्तो स्कुल चाहियो, आफूले पढेको जस्तो स्कुल चाहियो, त्यो चोक डस्टर बोकेका शिक्षक शिक्षिका त्यस्तो खाली स्कुल के। पहिला जस्तो चोर्न गाह्रो हुने बगैँचा चाहियो तपाईलाई, खुल्ला सडक अनि सबले सबलाई आदर गरोस् त्यस्तो चाहियो तपाईलाई। सानो छँदा तपाई सबै कुरा बाँडचुट गर्नुहुन्थ्यो, सबमा साझा हुने कुरालाई तपाई मन पराउनुहुन्थ्यो। अब जब तपाई ठुलो हुँदै जानुभयो, तपाईभित्र थुप्रै कुराको असुरक्षा बढे, तपाईभित्र डरका एक होइन 1000 भिरङ्गी पसे। अब तपाईलाई दुःख पुर्याउनलाई तपाई भेट्नसम्म मन पराउनुहुन्न। तपाईभित्र बढेको नकारहरू यति धेरै झ्याङ्गिए, तपाईलाई लाग्न थाल्यो ती भएन भने त आनन्दै आउँदैन। तपाई हरेक दुखाइमा आफूलाई कोसेर हिँड्न थाल्नुभयो। हेर्नुस्, बिस्तारै तपाई हुनुको अर्थ हिलो पानीमा परेको माछा जस्तै हुन थाल्यो। हिलो पानीमा परेको माछा देख्नु भएको छ नि, बिचारा राम्ररी सास पनि फेर्न पाउँदैन। तपाई आफैबाट विमुख, आफैबाट अलग। तपाई लड्न हिँड्नु भएको थियो, जसले तपाईलाई दुःख दियो। अहिले हालत कस्तो छ भने तपाई आफै विरुद्ध उभिनु भएको छ। जिन्दगीसितको यो सानो घटना थियो नि, त्यसले तपाईलाई जीवनको बहावबाट अलग गरायो, पत्तै नपाई। र आजको अवस्था त्यसैको उपज हो। सजिलो थियो यो बाँचिरहेको जीवनसित जे पनि जिउन सकिने थियो, जे पनि जान्न सकिने थियो, त्योसित जोडिनु पर्थ्यो। यो जीवनसित एकाकार हुनु भनेको यसलाई उसको लयमा घुलिनु हो कि उसको लयमा टकराव वा उसको लयसित खिचलो गरेर सिङ्गो जीवन मिल्दैन, मिलेकै छैन। तपाई हामीसित बिग्रेको एकै ठाउँमा हो। हामी जीवनको निन्दाबाट
सुख खोज्ने भयौँ। जीवनमा दुःख छ भन्ने कुराबाट मुक्ति खोज्यौँ। जीवनसित जोडिनु भनेको यसका अँध्यारा र उज्याला दुवैसित स्वभाव बनाउनु हो। सुख र दुःख दुवैसित स्वभाव बनाउनु हो। यसलाई निन्दा गरेर लाग्यो हामीभित्र सुखको सुर्कनु निस्किन्छ। हामी सुखका, खुसीका मसिना सुर्किनहरूको लागि यसका स्वभाव विपरीत जिन्दगीको आयाम भेट्न खोज्यौं। यसका स्वभावहरू छन् के, त्यसको विरुद्ध हामी जिन्दगीको आयाम भेट्न खोज्छौं। त्यही हामी चुक्छौं। तपाईं आफ्नो शहरको डायलिसिस केन्द्रहरूमा कहिल्यै अवलोकनमा जानुभएको छ? जहाँ डायलिसिस गर्छ नि किडनीको, सायद जानुभएको छैन होला। तपाईँ सायद सोच्न पनि सक्नुहुन्न। डायलिसिसमा बसेकाहरूको पीडालाई तपाईँ प्रत्यक्ष हेर्न पनि मन पराउनुहुन्न। मैले त एक बिहान बिताएको छु। त्यसै मलाई त्यो डायलिसिसमा बस्ने मानिसहरूको अनुहारमा म आफूलाई खोजेर हिँडिरहेको थिएँ। त्यसै तपाईँ भन्नुलाई बहुलठी हो यो, हुन सकोस्, तर तपाईँ डायलिसिस गरिरहेका मानिसहरूको बीचमा तिनको पीडालाई छामेर बस्नुहोस् त। अझ कोही आफन्त नभएका बिहान खाना पकाएर कोठा सफा गरेर मृगौला केन्द्रमा बिहान सरकारी लाइनलाई मिलाउँदै तपाईले डायलिसिस गर्नेसित आधी घण्टा भए पनि बात मारेर बस्नुस्। तपाईलाई आफ्नो जीवन सुन्दर मात्रै होइन, तपाईलाई यो पृथ्वीको भाग्यमानी मानिस भएकोमा गर्व हुनेछ। गर्वै हुनेछ तपाईँलाई सत्य। म डायलिसिसमा बसेको मानिसको जीवनको सोचलाई तपाईँ कुनै दिन लिएर बाँच्नु भयो भने अचम्मैको बोधमा तपाईँ पुग्नुहुनेछ। अचम्मैको द्रष्टा भाव तपाईसित उपलब्ध हुनेछ। जिन्दगीमा जुनसुकै प्रकारको दुर्घटना हुन सक्ने जोखिम हामी दिनदिनै लिन्छौँ। यो जोखिमले हामीलाई जीवनसित झन् नजिक पुर्याएको छ। हाम्रा सम्बन्धहरू मजबुत भएका छन्। हामी आफ्नो जीवनको लयमा पुगेका छौँ। फुलै फुलको बगैँचाको बीचमा गुम्बामा बसेका रिम्पोछेलाई भेट्न पुगेका एकजना मानिस गुरुसित भन्छन्, यी सब फुलसित तपाईको लगाव छ? ऊ यसरी फुलहरू हेरिरहेको छ मानव शत्रुसित भेट भएको होस्। तपाईँ कहिल्यै कुनै मठ मन्दिरमा लीन भएर भजन गाइरहेका मानिसहरू देख्नुहुन्छ? तपाईलाई लाग्छ ती सब घरबाट सताइएकाहरू हुन्? तपाईँलाई लाग्छ त्यस्तो? तपाईँ कहिल्यै एकाग्र भएर गिटार बजाइरहेका कफी सपका किशोरहरूलाई भेटेर कफी खाएर बस्नु भएको छ? तपाईँलाई लाग्छ ती सब बकवासीहरू हुन्, काम छैन? तपाईँ बौद्धतिर कुनै कुनामा स्वाद मानी मानी झोल मोमो खाएर बसेका मानिस देख्दा मुख खुम्च्याउनुहुन्छ। कसरी खान सकेको भन्दा मानौ तपाईँ अस्वादीको व्रतालु हुनुहुन्छ। तपाईसित हरेक कुरा ठोकिएका छन्,
फूलहरू ठोकिन्छन् तपाईसित, गीतहरू ठोकिन्छन् तपाईसित, स्वादहरू ठोकिन्छन् तपाईसित। तपाईलाई लाग्छ जुन जिन्दगीको नोटेसन तपाईँ तयार गरिरहनु भएको छ त्यो मात्र अन्तिम हो। मित्र, अधिकांश त हामीसित गाँठो यसै गरी पर्दछन्। हाम्रा आँखाहरू बिहान उठ्दा जुन दृश्यहरू देखेर रमाउँछन् नि, आँखा स्वादमा छ बुझे हुन्छ। बिहान जुन दृश्यहरू देखेर मन रमाउँछ नि, बुझे हुन्छ आँखा स्वादमा छ। चराहरूको भिन्न भिन्न चिरिबिरीहरूलाई जब तपाईँ रुचि दिनुहुन्छ नि, तपाईँको कान स्वादमा छ बुझे हुन्छ। तपाईँको प्रफुल्लता आँखा कान जिब्रोबाट दोब्बर भएको हो। तपाईँको साँडे जुदाई तिनै कुराहरूमा भएको छ र तपाईँ आफैसित परास्त बाँच्नुहुन्छ। हेर्नुहोस्, कन्ट्राडिक्सन त्यही छ। जिन्दगीसित असाध्यै सरल विधिहरू छन्। योसित सुक्खा काठको टुक्रामा खोलामा बगे जस्तै बग्ने हो कि त्यो खोलामा सुक्खा काठको टुक्रो जसरी बग्छ नि, हो त्यसरी बग्ने हो जीवनसित। स्वादहरू छन् जिन्दगीका, त्यसलाई लिने हो। जिन्दगीसित रुवावासी नै हुन्न। जसै हामी क्षुद्र हुन छोड्छौँ, जिन्दगी सम्भावनाहरूमा फक्रक्क तरिलीमा सुरु हुन तपाईँ जब जोडिनु हुन्छ, म त सत्य ओपनिङ ब्याट्सम्यान जस्तै हुन्छ। जोखिममा एउटा एउटा बलको सामना गर्दै ओपनिङ गर्ने ओपनर ब्याट्सम्यान। हस्, सवाल यो कतै होइन कसले दुखायो तपाईलाई। मन दुखायो कि अरू थोक नै? दुख्न चाहिँ दुख्यो। तपाईँ भन्ने गर्नुहुन्छ तपाईँको मन दुखेको छ, चित्त फाट्यो फलानुको फलानुले गर्दा। तपाईँ दुख्दा थचक्क हुनुहुन्छ। तपाईँलाई लाग्छ तपाईँलाई कसैले उपेक्षा गरेको छ, कसैले तपाईँलाई सीमान्तकृत बनाइदिएको छ। तपाईँ ढलपल ढलपल पिपलको पातमा रहेको पानीको जस्तो स्वभाव देखाउनुहुन्छ। घटनाहरूप्रति, व्यक्तिहरूप्रति, खास खास कालखण्डप्रति तपाईसित भइरहेको यो जुन घटनावली छ नि, दुख्ने घटनावली, त्यो खासमा तपाईँलाई कसैले चोट दिएकै होइन। तपाईँ ठन्डा मनले आफ्नो ध्यान र चित्तलाई एउटा ठाउँमा ल्याएर राख्नुहोस्। देखिन्छ तपाईँलाई कसैले चोट दिने गर्दैनन्। खासमा तपाईँलाई अरूको व्यवहारमा जसरी प्रतिक्रिया दिनुहुन्छ, घटना र व्यक्तिहरूप्रति कसरी धारणा अभिव्यक्त गर्नुहुन्छ, त्यो मात्रै दुखेको हो कि तपाईँलाई कसैले दिएर दुखेको होइन। तपाईँले कसरी प्रतिक्रिया दिएको हो त्यो दुखेको हो कि तपाईँ आफ्नै प्रतिक्रियामा दुखिनु भएको छ। तपाईँ आफ्नै स्वभावलाई लिएर घाइते बाँच्नुहुन्छ।
तपाईले सायदै सुन्नुभएको होला, समुद्रमा जहाज पानी भएको कारणले डुब्ने होइन। समुद्रमा जहाज डुबेको सुन्नु भएको छ नि? हो, समुद्रमा जहाज पानी भएको कारणले डुब्ने होइन। खासमा जहाजमा पानी भरिदा जहाज डुब्ने हो। पानी भएर जहाज डुब्ने हुने कि जहाज भित्र पानी भएर डुब्ने हो जहाज। खासमा जहाजहरू पानीमा यात्रा गर्न बनाइएको भाँडो हो नि, हैन? पानीमा यात्रा गर्न बनाइएको हो त्यो भाँडो। जस्तै सुकै समुद्र किन नहोस्, जस्तै गहिराई महासमुद्र किन नहोस्, जहाजहरू गन्तव्यका लागि हिँड्छन्। समुद्रमा जहाजहरू नडुबेका होइनन्, प्रशस्त डुबेका छन्, तर ती पानी माथि भएको कारण होइन, पानी भित्र भरिएको कारणले हो। समुद्रको यात्रा जस्तो सुकै कठिन वा जस्तो सुकै आँधी तूफान होस्, पानी जहाज गन्तव्यमा पुग्छ। पानी, हुरी बतास, छालहरू यसका नियति मात्रै हुन्। यो तपाईँ हामी बाँच्ने जिन्दगी पनि महासमुद्रमा यात्रा गर्ने पानी जहाज जस्तै हो। समुद्रमा स्थिर, दह्रो र एकनासले पौडिएर यात्रा तय गर्नु पर्दछ। एकनासले तैरिएर यात्रा तय गर्नु पर्दछ। तपाईँ बाहिर के भइरहेको छ त्यसले नापिने होइन, तपाईँ भित्रले जोखिने हो कि? जहाज भित्र पानी पस्दा मात्रै जहाज डुब्ने हो कि? जहाजको भित्री भागमा पानी जान नदिँदासम्म जहाज समुद्रको जस्तो सुकै गहिराईमा पनि तैरिएर यात्रा तय गर्न सक्छ। तपाईको जिन्दगीमा तपाईको अनुमति नहुन्जेल तपाईलाई कसैले दुखाउन सक्दैन, कसैले तपाईलाई गिराउन सक्दैन, डुबाउन सक्दैन। खासमा तपाईको प्रतिक्रियाले मात्र, तपाईको स्वीकृतिले मात्र तपाईलाई कसैले उपेक्षा गर्न सक्छ। अमेरिकामा अब्राहम लिंकन राष्ट्रपति भएपछिको घटना हो यो। अब्राहम लिंकन अमेरिकाका 16औं राष्ट्रपति भएका छन्। असाध्यै ठूलो गृहयुद्धको बेला उनी राष्ट्रपति भएका छन्। सो अध्यायबाट आफै पढेर उनी वकिल भएका हुन्। उनका पिताश्री छालाको जुत्ता सिउने काम गर्थे। त्यस्तो बेला धेरैलाई उनी राष्ट्रपति भएको मन परेको हुन्न। सामन्ती थकाली अमेरिकीहरूका लागि छालाको जुत्ता सिउनेका छोरा अमेरिकाको राष्ट्रपति भएको प्रति चित्त पनि बुझेको हुन्न। अब राष्ट्रपति भएपछि राष्ट्रको नाममा सम्बोधन गर्न उनी उभिएका छन् र त्यही यो घटना भएको छ। उनी सम्बोधन गरिरहँदा बीचमै एकजना उठेर कराउँछन्। खासमा उनी धनी सामन्ती थिए। उनी भन्छन्, महोदय लिंकन, ओइ, तपाईले यो बिर्सनुहुन्न कि तपाईका पिता मेरा परिवारका जुत्ता सिउँथे। अब सिनेट बैठकमा हाँसो गुन्जिन्छ, गिज्याएको हाँसो। सिनेटमा भएकाहरू राष्ट्रपतिलाई मूर्ख बनाएकोमा खुसी देखिन्छ। तर लिंकन अब ती उठेर बोल्ने सिनेटरको आँखामा हेर्दै भन्छन्, महोदय, मलाई थाहा छ मेरा पिता तपाईको परिवारको जुत्ता सिउने काम गर्थे, मलाई थाहा छ। तर मलाई पक्का छ मेरा पिताश्रीले बनाएको जस्तो जुत्ता अरू कसैले पनि तपाईको शहरमा बनाउन सक्दैनन्।
उहाँ साँच्चीकै राम्रो जुत्ता बनाउनुहुन्थ्यो। उहाँले सिलाएको जुत्ता मात्रै हुन्न थियो, उहाँले यति विघ्न रुचि र ध्यानपूर्वक जुत्ता बनाउनुहुन्थ्यो, लाउनेहरूले कहिल्यै उहाँको कारिगरीप्रति गुनासो गर्नु परेन। म तपाईँलाई पनि सोध्न चाहन्छु, मेरो पिताश्रीले बनाएको जुत्तामा तपाईँको कुनै गुनासो रह्यो? किनकि म पनि जुत्ता सिउने काम गर्दछु। यदि कुनै गुनासो भए भन्नुहोस्, म अर्को जोर जुत्ता तपाईँलाई बनाउँछु। तर मलाई थाहा भएसम्म कसैले पनि उहाँको कारिगरीमा कहिल्यै गुनासो गरेका छैनन्। उहाँ साँच्चै नै अद्भुत प्रतिभाशाली हुनुहुन्थ्यो। म मेरा पिताप्रति गर्व गर्छु। सारा सिनेटमा सन्नाटा। पहिलो दिन नै उनको आत्मविश्वास देखेर सिनेटमा कसैको बोली फुटेन। अब्राहम लिंकन आफ्ना पिताले गर्ने कामप्रति गर्व गर्दथे र उनले देखाउने बेजोडको कौशल र उत्कृष्टताप्रति उनले आजन्म सम्मान पनि पोखे। मित्र, तपाईँ के गर्नुहुन्छ महत्त्व त्यो हुँदै होइन, तपाईँ त्यसलाई कसरी गर्नुहुन्छ त्यो महत्त्वको हो कि। तपाईँ कस्तो सोच निकालेर, कस्तो कुशलता दिएर काम गर्नुहुन्छ, काम कसरी फत्ते गर्नुहुन्छ, त्यसले तपाईँलाई बनाउनु। जस्तो सुकै गहिरो समुद्र किन नहोस्, जहाज आफ्नो यात्रालाई गन्तव्यमा पुर्याउँछ। बाहिर तपाईँलाई कसले के भनेर चित्त दुखाउँछ त्यसले केही अर्थ राख्दैन। तपाईँ भित्रबाट कस्तो सोच र कुशलता देखाउनुहुन्छ त्यति नै तपाईँ देखिने हो। तपाईँको अनुमति बिना तपाईँलाई कसैले पनि दुखाउन सक्दैन। त्यति चाहिँ पक्का हुनुहोस्। हस्, आफूसित विश्वास जगाउनु यो जीवनको सबभन्दा ठूलो अभ्यास हो। जिन्दगीका सारा उतार चढाव, सारा खेल हाम्रो यही अभ्यासमा टिकेको छ कि आफूसित कतिको विश्वास जगाउन सक्छौं। जोगीहरू अलग जगाउँछन् नि, सुन्नुभएको छ? कहिलेकाहीँ महिनौं दिन ठूलो रुख मुन्तिर धुनी बालेर अलग जगाउँछन्। खासमा यो अलग जगाउनु भनेको भगवानसित पुकारा गर्ने विधि मानिन्छ। आफूलाई यति विघ्न समर्पित गर्नु कि भगवानको सिद्धि मिलोस्। साधु सन्तहरू कठोर परिश्रम गर्छन्, शरीरलाई साध्छन्, मनलाई साध्छन् र भगवानप्रति समर्पित पार्दछन्। आफूसितको विश्वास जगाउनु पनि अलग जगाउने अभ्यास जस्तै हो। यसले समर्पण मात्र खोज्दैन, यसले आस्था पनि खोज्छ। तपाईँ भित्रको सिद्धिको यो प्रकटीकरण पनि हो। आफैमा समर्पित हुनु, आफैमा विश्वस्त हुनु, आफ्नो सम्पूर्णतामा आस्था जगाउनु। त्यसैले सबभन्दा ठूलो अभ्यास भनेको मैले मनोविज्ञानमा पहिचानको संकट, आइडेन्टिटी क्राइसिस भन्ने शब्दको पहिलो प्रयोग गर्ने मनोविद थिए एरिक एरिक्सन। उनी डच, जर्मन र अमेरिकी मूलका मनोवैज्ञानिक थिए। मानिसको मनोवैज्ञानिक विकास क्रमको विस्तृत व्याख्या गरेका हुन् उनले। 20औं शताब्दीका उनी 12औं
नम्बरको उच्च मनोविदमा पढ्थे, 12 नम्बरमा पढ्थे उनी। उनले निकालेका 8 मनोवैज्ञानिक तहमा विश्वासलाई पहिलो तहमा व्याख्या गरेका छन्। उनले 8वटा तह बनाएका छन्। त्यसमध्ये पहिलो तहमा उनले राखेको कुरा हो विश्वास। यो पहिलो र आधारभूत चरण भनी उनी व्याख्या गर्दछन्। तपाईले आफ्नो दैनिकमा पनि सायद बेहोर्नु भएको छ होला। तपाईलाई मैले धेरै सन्दर्भमा भनेको सुनेछु। तपाई भन्ने गर्नुहुन्छ नि, सायद म यो काम गर्नको लागि विश्वस्त छुइनँ। पटक पटक तपाईँ भन्नुहुन्छ, सायद म यो कुरा गर्नको लागि, यो काम गर्नको लागि विश्वस्त छुइनँ। म आफैमा विश्वास उमार्न सकिरहेको छुइनँ। म यो काम गर्न सक्छु, त्यसो तपाईँ भन्ने गर्नुहुन्छ। जिन्दगीमा थुप्रै कुरा बिग्रिएका छन् मित्र। थुप्रै कुरा तपाईँ अनुकूल भएका छैनन्। धेरै कुरा तपाईँसित अल्टर भएका छन्। महत्त्व त्यो हुँदै होइन। महत्त्व के हो भने यो जिन्दगीमा जतिखेर तपाईँ आफूसित विश्वस्त हुनुहुन्थेन त्यति बेला धेरै खराब भएका थिए, धेरै बिग्रिएका थिए। हेर्नुहोस्, बुझिन्छ नि यो? तपाईँ आफूसित विश्वस्त नहुनु भएको बेलामा धेरै कुरा बिग्रिएका छन्। जिन्दगीमा त्यसै खराब धेरै थिए, धेरै छन्। बिग्रिएका धेरै थिए, धेरै छन्। अल्टरहरू भएका छन्। तर तिनले सायद त्यति हत्तु बनाएन जति तपाईँ जतिखेर आफूमाथि आस्था देखाउनु भएन, आफूमाथि विश्वास राख्नु भएन, त्यो बेलामा झन् धेरै बिग्रियो, झन् धेरै क्षति भयो। मित्र, यो संसारमा कोही पनि पूर्ण छैनन्, कोही पनि दोषहीन हुन्नन्। यो जिन्दगीमा खुसीहाल जिउन पूर्ण भइरहनु पर्दैन, दोषहीन भइरहनु पर्दैन। जीवनको ठुलो चित्रमा, बिग पिक्चरमा यसको केही मायने पनि छैन। जीवनका छोटा छोटा फाइदाले यो जीवनको सम्पूर्णता केही फाइदा गरेको छैन। जीवनको लामो र ठुलो चित्रमा तपाईले आफूभित्र कतिको विश्वास बलियो बनाउनु भयो, आफूभित्रको घरिघरि निस्किने विरागलाई कसरी बिर्को लगाएर राख्नुभयो, त्यो समग्रको फाइदा हो। तपाईको जुन समग्रता छ नि, त्यसमा तपाईले विश्वास जगाउनु पर्ने हुन्छ। टोटालिटीमा तपाईको यही समग्रताले तपाईलाई आजको दिनमा तपाई बनाएको छ, तपाई हुनुभएको छ। त्यो नै आर्जन हो, त्यो किनिएको मागिएको विषय होइन, त्यो आर्जन हो। तपाई कतै मान्न तयार हुनुहुन्न, तपाईले गरेको आर्जनले तपाईको आजको दिन बेफिक्र मिलेको छ। आफू हुनु भनेको आफ्नो आर्जन हो कि त्यो नै सत्य हो, त्यो नै सुन्दर पनि, र सायद त्यो नै शिव पनि हो। एकजना मनोवैज्ञानिकको प्रसङ्ग सुनाउँछु। यिनी प्रोफेसर हुन्। त्यो दिन उनी कक्षामा एउटा असाध्यै कठिन विषयमा बहस चलाउन तयार भएर पुगेका छन्। जसै उनी कक्षामा कालो पाटीतिर फर्काउँदै लेख्न खोज्छन्, कक्षामा कुनै एउटा विद्यार्थीले सिटी बजाउँछ, ओठ दुब्राएर गरेर। प्रोफेसर फनक्क फर्केर विद्यार्थीले हेर्छन् कसले सिटी बजाएको भनेर। कक्षा कोठामा सन्नाटा छ, कोही पनि बोलेको छैन। अब प्रोफेसर चक र डस्टरलाई टेबलमा राख्छन् र भन्छन्, आजको पाठ यति नै, तर आजको बाँकी समय म एउटा उदाहरण भनेर सदुपयोग गर्छु। सबैमा
उत्सुकता हुन्छ प्रोफेसरको उदाहरण सुन्न। हिजो रातिको घटना हो, मलाई निन्द्रा लागेन। के गरौँ मैले सोचेँ म राति नै गएर आफ्नो कारमा पेट्रोल भर्छु। त्यसले गर्दा भोलि बिहान मेरो समय बचत हुन्छ र हुन सकोस् फर्केर निन्द्रा पनि लागोस्। कारमा ट्याङ्की भरेपछि म सडकमा त्यसै कार चलाएर बसिरहेँ। सडकमा फाटफुट सवारी पनि थिएन। एकाएक म देख्छु सडकको एउटा कुनामा एकजना तन्नेरी महिला, सायद उनी कुनै सामाजिक पार्टीबाट फर्केकी हुन्। मैले सदाशयको लागि सडकको किनारमा कार रोकेर उनलाई आफ्नो सहयोगको प्रस्ताव गरेँ। उनले पनि मलाई घरसम्म छोडिदिन आग्रह गरिन्। अघिल्लो सिटमा बस्यौँ, कुरा गर्न थाल्यौँ। कुरा गर्दै जाँदा मलाई उनी बुद्धिमान महिला जस्तो लागिन्। अब घर पुग्दासम्म हामी बीच गहिरो मित्रता भइसकेको थियो। हेर्नुहोस्, उनले मुखै फोरेर भनिन् उनलाई म मन पर्छु भन्नु। म पनि हाँसिरहेँ। जब मैले यो विश्वविद्यालय प्रोफेसर छु भने उनले मेरो फोन नै मागिन्। मैले खुसीपूर्वक दिएँ। अब उनी मसित एउटा सहयोग माग्छिन्। मैले नाइ भन्ने कुरै थिएन। उनी भन्छन् मेरो एकजना भाइ त्यही विश्वविद्यालयमा पढ्छन्, उसलाई सहयोग चाहिएको छ। मैले नाउँ मागेँ। उनी भन्छन् तपाईँ उसलाई सजिलै चिन्नुहुन्छ, ऊ जतिखेर पनि सिटी मार्दै हिँड्छ। अब कक्षामा सबै विद्यार्थी त्यहाँतिर फर्किन्छन् जसले कक्षामा अघि सिटी बजाएका थिए। अब प्रोफेसर भन्छन् मैले मनोविज्ञानको विद्यावारिधि किनेको होइन, मैले आर्जन गरेको। मनोविज्ञानको पिएचडी। मित्र, यो जिन्दगीसित तपाईले पनि आर्जन गर्नुभएको जुन विश्वास छ नि त्यो दामी छ। त्यसले यो जिन्दगीलाई मगाउँदो बनाउन पुग्दो छ। हुन्छ, त्यसो भए म छुट्टियौं। म भन्छु